2022 को डाटा हेर्ने हो भने एक वर्षमा 16,50,000 मोबाइल सेट नेपालमा भित्रिएको थियो, जुन त्यो चाहिँ लिगल वेबाट भनेको भन्सार तिरेर ल्याएको हाम्रो इम्पोर्टको डाटा हो यो। त्यसै गरी 2023 एक वर्षमा करिब 15,50,000 थान मोबाइल सेट भित्रिएको थियो। त्यसै गरी गत 2024 जनवरी फेब्रुअरी मार्च र अप्रिल 4 महिनाको डाटा हेर्दाखेरि 4,65,000 थान मोबाइल फोन इम्पोर्ट भइरहेको छ। भन्नाले हाम्रो मोबाइल बजारको अहिलेको प्रवाह स्थिति हेर्दाखेरि मोबाइलको वर्षेनी घट्दो रेटको व्यापार भइरहेको छ। जति आङ्कलन गरिरहेछौँ त्यो रेसियो घटिरहेको छ, तर त्यो सङ्ख्यात्मक मात्र घटिरहेको छ, किनकि प्रविधिको चुनौती सँगसँगै हामीले बुझ्नुपर्ने कुरा के छ भने अलिकति हाई रेन्जका सेटहरूलाई अलिकति कस्टमरले फोकस गरेर महँगा महँगा सेटहरूप्रति आकर्षणको केन्द्रबिन्दु भएको हामीलाई मध्यनजर गरिरहेका छौँ। जस सँगसँगै 2024 4 महिनाको मात्र डाटा हेरे पनि प्रत्येक महिना 1,06,000 पिस मोबाइल सेट इम्पोर्ट भएको डाटा देखाउँछ। प्रत्येक महिना हामीले 1,06,000 पिस फोन चाहिँ इम्पोर्ट गरिरहेका छौँ। त्यसमा आफन्तले पठाइदिने तथा आफै स्वयं विदेश जाँदा डाइरेक्ट कस्टमरले किनेर ल्याउने फोनको डाटा समेत हामीले निकालेका छौँ। त्यसमा वर्षेनी 55,000-60,000 फोन सेट उक्त प्रोसेसबाट आइरहेको छ। त्यो भनेको मासिक रूपको 5,000 पिस चाहिँ हामीले बाहिरबाट फोनहरू जुन भिजिटमा जाँदा होस् अथवा तपाईँको आफन्तले पठाइदिएको होस् हाम्रो डाटाले यो भनिरहेको छ। त्यसै गरी दैनिक यसलाई क्यालकुलेसन गर्नु पऱ्यो भने 165 पिस चाहिँ नेपालमा यसरी फोन इम्पोर्ट भइरहेको छ। वार्षिक 1,80,000,000 बराबरको मूल्य हुन्छ यो लगभग तपाईँहरू यसरी आउने फोनको मूल्यको रूपान्तरण गर्दाखेरि। त्यसै गरी खुल्ला सिमाना भन्सार छली राजस्व छली गरेर जुन हामी गृह माल भन्छौँ त्यसलाई, त्यो चाहिँ हजुरको मासिक 5,500 पिसको दरले नेपालमा आइरहेको छ। राज्यले यदि यसलाई नीतिगत रूपमा यस्ता जुन व्यवसायले व्यवसाय गर्नका लागि भन्सार छलेर आएका चिजहरूलाई चाहिँ राज्य नियन्त्रणबाट सोच्नलाई भन्नलाई मैले यो डाटाहरू तपाईँहरू माझ राख्न खोजिरहेको छु। यसलाई रोक्नुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो। इलिगल वेबाट हामीले भन्सार छली गरेका सेटहरूलाई हामीले रोक्नुपर्छ भन्ने हाम्रो सिद्धान्त पनि हो। त्यस सँगसँगै नेपाली उत्पादनलाई नेपाल सरकारले नीति नियम बनाएरै तपाईँ हाम्रा समस्यालाई नीतिगत रूपमा ल्याएर नै व्यवसाय बचाउने अभियान ल्याउन एकदम जरुरी नितान्त देखिन्छ। आजको जुन एउटा परिपाटी चलिरहेको छ, जुन एउटा स्वयं उत्पादनमूलक अवस्था अथवा उद्योग कल कारखानालाई प्राथमिकता नदिनाले नेपालमा दिनानुदिन विदेशिनु परेको अवस्था सबैमा यथावत विविधै छ। त्यसकारण अबका हाम्रा व्यवसायलाई जोगाउने पहल राज्यबाट गर्नुपर्छ र गरिनुपर्छ भन्ने हाम्रो जोरदार माग पनि हो, र व्यवसायलाई बचाउनुपर्छ, व्यवसाय बचाइराख्नुपर्छ भन्ने हाम्रो पूर्ण माग पनि हो। त्यसै गरी एउटा हाम्रो ठुलो समस्या के छ भने सेकेन्ड ह्यान्ड फोन किनबेचमा राज्यको स्पष्ट नीति नहुँदाखेरि हामीले व्यवसायका व्यवसायलाई अनावश्यक रूपमा राज्यबाट पीडित हुनु परेको छ। जस्तो कि उदाहरणको लागि तपाईँ हाम्रामा कुनै एउटा फोन सेट लिएर आउनुहुन्छ, बनाउनको लागि लिएर आउनुहुन्छ, त्यो पसलले व्यवसायले कसरी थाहा हुन्छ त्यो फोन इलिगल हो अथवा लिगल हो भन्ने कुरामा? हामी त व्यवसायी हो, हामीले व्यवसाय गरिरहेको हौँ। त्यसका लागि एउटा नीति नियम निर्माण गरेर हामीले राज्य स्तरबाट जान एकदमै अपरिहार्य परिरहेको छ। यो कुरा म राज्यलाई ध्यानाकर्षण समेत गराउन चाहन्छु र एउटा नीति मोबाइल व्यवसायको लागि छुट्टै नीति नियम बनाइदियोस् पनि भन्न चाहन्छु। सँगसँगै जुन हामीले लक अथवा अनलक गर्ने केसमा जुन एउटा व्यवसायप्रतिको अप्ठ्यारा पाटाहरू छन् यसलाई पनि राज्य निकायबाटै सम्बोधन होस् भन्ने पनि हाम्रो जोरदार माग रहेको छ। यी आवत सम्बन्धी राज्यको स्पष्ट नीति जबसम्म बनाउन सकिन्न तबसम्म व्यवसाय कहिल्यै पनि सामाजिक पहिचानसहितको व्यवसायिक सुरक्षा भन्ने हाम्रो मूल नाराका साथ हिँडेको व्यवसायले त्यो अनुभूति गर्न सकिन्न भन्ने हाम्रो भनाइ छ। व्यवसाय गर्नु ठुलो कुरो होइन, व्यवसायलाई
सुरक्षित पार्नु ठुलो कुरा हो, व्यवसायमा उब्जेका समस्याहरूको निराकरण गर्नु ठुलो कुरा हो। त्यसकारण हामीले प्रत्येक स्थानीय तहदेखि सङ्घीयता हुँदै हामीले देशैभरिका हरेक प्रदेश स्तरीय कार्यक्रममा, हरेक जिल्ला स्तरीय कार्यक्रममा, साथै राज्यका कार्यक्रममा पनि हामीले यो कुरालाई जोरदारका साथ मागमा उठाइरहेका छौँ। हाम्रो ठुलो समस्या भनेको एउटा अन्डर बिल्डिङको समस्या पनि छ। उक्त समस्या राज्यलाई घाटा छ, राजस्व चुहावट भइरहेको छ। अर्को कुरा, हामीसँग हामीलाई उचित बिल भ्याट बिल नपाउनाले व्यवसायले भएका समस्याहरू, यसलाई पनि राज्य स्तरबाट हेर्न एकदमै जरुरी छ र यसलाई राज्यले अत्यन्त गम्भीरताका पूर्वक हेर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो र हामी त्यस पक्षमा वकालत गर्दै हिँडिरहेको कुरा सबैमा सर्वविदित गराउन चाहन्छु। हामी एकजुट हुनुको दोस्रो विकल्प नभएर, हाम्रा मागहरू सम्बोधन नभएर, किनकि हामीभन्दा अग्रज व्यक्तिले हाम्रो व्यवसाय सम्हालेका थिएनन्, नीति नियम बनाएका थिएनन्, सामाजिक पहिचान सहितको व्यावसायिक सुरक्षा नेपाल मोबाइल व्यवसाय महासङ्घ यो प्रेस विज्ञप्ति मिति 2081 जेठ 17 गते यो प्रेस रिलिज भएको छ। प्रेस विज्ञप्ति नेपाल मोबाइल व्यवसाय महासङ्घको यही जेठ 25 गते दोस्रो महाधिवेशन तथा तेस्रो साधारण सभा काठमाडौँको चाबेली स्थित स्मार्ट प्यालेस इभेन्ट्स प्रणालीमा सम्पन्न हुँदैछ। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माज्यूले उद्घाटन गर्ने महाधिवेशन तथा साधारण सभा मार्फत सङ्घको आगामी नेतृत्व चयन गरिनेछ। महासङ्घको विधान यो संशोधन हुने विधानमा अध्यक्षसहित एक वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष सात, महासचिव एक, सचिव दुई, कोषाध्यक्ष एक, सहकोषाध्यक्ष एक गरी जम्मा 14 पदाधिकारी तथा केन्द्रीय सदस्य 34 गरी कुल 49 आगामी महाधिवेशनबाट निर्वाचित हुनेछन्। यसै गरी संस्थाको निवर्तमान अध्यक्ष निर्वाचित हुने अध्यक्षको पछिल्लो पछिको दोस्रो वरियतामा रहने विधानको व्यवस्था छ। 2076 सालमा तटस्थ समिति निर्माण भई 2078 असार 27 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदै आधिकारिक रूपमा सञ्चालनमा रहेको नेपाल मोबाइल व्यवसाय महासङ्घको हालसम्म देशभर 7 प्रदेशसहित 70 जिल्लामा शाखा विस्तार भइसकेको छ। यसै गरी संस्थासँग देशभर मोबाइल व्यवसायमा आबद्ध रहेका मध्ये करिब 20,000 व्यवसाय जोडिएका छन्। आगामी 25 गते हुने महाधिवेशनमा भने देशका 7 प्रदेशका 70 जिल्लाबाट करिब 1,000 प्रतिनिधि सहभागी हुनेछन्। अहिले देशको चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। देशले आर्थिक दृष्टिकोणबाट समस्या भोग्दै गर्दा मोबाइल व्यवसायहरू समेत प्रताडित छन्। यस व्यवसायमा आबद्ध व्यवसायीहरू पलायन भएर विदेश जाने अवस्था दिनानुदिन बढ्दो छ भने यस व्यवसायमा मोबाइल बिक्रीदेखि मर्मतसम्मका कानुनी तथा प्रक्रियागत झमेलाहरू समेत बढ्दो छ। सरकारले यो व्यवसायलाई बलियो बनाउँदै देशलाई आर्थिक रूपमा समेत योगदान हुने गरी मोबाइल व्यवसाय मैत्री नीति व्यवस्था कायम गर्नु आजको आवश्यकता हो। हाल मोबाइल व्यवसायीहरूले निम्न समस्या भोग्दै आइरहेका छन्। यसतर्फ सरकारसहित सम्बन्धित पक्षले समयमा नै ध्यान पुर्याउनु पर्ने देखिन्छ। एकमा, मोबाइल व्यवसायमा लगानी पछिको नाफा घट्दो छ। दुईमा, भन्सार छली मार्फत भित्रिने ग्रे मोबाइल फोनले बजारको अवस्था बिग्रिँदो छ, जसका कारण सरकारको राजस्वमा घाटा भई देशको अर्थतन्त्रमा नकारात्मक असर बढ्दो छ। यस्तै यस किसिमका कारोबारको अन्त्य गर्नका लागि सरकारले तत्काल आवश्यक नीति बनाई लागू गर्नुपर्ने अवस्था छ। तिनमा, मोबाइल सेटको दोस्रो बिक्री यानि कि सेकेन्ड ह्यान्ड कारोबार मा सरकारको नीति प्रष्ट नहुँदा बिक्री सहज छैन भने व्यवसायीहरू मारमा छन्। यसलाई नेपाल मोबाइल व्यवसाय महासङ्घ समेतको समन्वयमा कानुनी रूपमा नै व्यवस्थित बनाउँदा दोस्रो पटकको बिक्रीको अवस्था बढ्ने र देशको पैसा देशभित्रै रहने वातावरण बन्नेछ। यो किसिमको कारोबार गर्न वैध व्यवस्था नहुँदा उपभोक्ता समेत मारमा परेका छन्।
चारमा नेपाल मोबाइल नेपालमा मोबाइल एक्सेसरिजको अन्डर बिलिङको कारोबार बढ्दो छ। त्यस्ता एक्सेसरिजहरू भन्सार भएर आउँदा नै सरकारले कडा रेखदेख र नीति कायम गर्न नसक्दा त्यसको मार साना व्यापारीहरूले भोग्नु परिरहेको छ। यसले सरकारको राजस्वमा समेत नकारात्मक असर पर्दो छ भने उपभोक्ताहरू समेत त्यसको असर भोग्न बाध्य भएका छन्। पाँचमा मोबाइल मर्मतको अवस्थामा समेत व्यवसायीहरूलाई असहज अवस्था छ। चोरी भएका हराएका मोबाइलहरू मर्मतका लागि व्यवसायीहरूसम्म आइपुग्दा सोबारे व्यवसायी जानकार नरहने तर मर्मतपछि प्रहरी प्रशासनको समन्वय र कानुनी व्यवस्थाको अभाव हुँदा व्यवसायीहरू अनावश्यक झमेलामा पर्ने गरेका छन्। यो विषयलाई सरकारी तहबाट नै व्यवस्थापन गर्नुपर्ने टड्काहरू आवश्यक छ।